नमस्कार आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई स्वागत छ। यतिखेर म सूर्य थापा अमेरिकाको टेक्ससबाट यहाँहरू सामु बोल्दैछु। तपाईँ र तपाईँको सम्पूर्ण परिवार संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ पक्कै पनि यहाँहरू सबैजना आराम हुनुहोला भन्ने कामना गर्न चाहन्छु। यतिखेर संसारभर तपाईँ हामी सबैजना लडिरहेका छौँ, यो महामारीसँग जुधिरहेका छौँ। तर पनि महामारीसँग जुधिरहँदा यहाँहरू सबैजनासँग मैले विशेष गरी यही समयमा विगत लामो समयदेखि नेपाल र नेपालीसँग सरोकार राख्ने विभिन्न विषयमा प्रत्यक्ष रूपमा बहस चलाउँदै आएको छु र तपाईँ संसारभर रहनुभएका नेपालीहरूले सरोकार राख्ने विभिन्न विषयमा यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि यहाँहरू सबैले दिनुभएको माया र साथको लागि सदैव आभारी छु। आदरणीय दर्शकहरू, यतिखेर नेपालमा कोरोनाको विरुद्धमा लडाईँ चलिरहेको छ। अमेरिकामा त्यही छ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ सम्पूर्ण मानव जाति, सिङ्गो मानव जाति नै कोरोनासँग लडिरहेको छ। तर नेपालमा अर्को एउटा विषय जुन सीमा समस्या, त्यसै गरी यो कोरोनालाई नियन्त्रण गर्नको लागि सरकारले अलिकति सकिरहेको छैन भन्दै युवाहरू पनि सडकमा आएको विषय लगायतका विभिन्न विषय छन्। र त्यो साथमा पछिल्लो समयको अर्को जल्दो बल्दो विषय भनेको नेपालबाट विभिन्न देशमा श्रम गर्नको लागि गएका युवाहरू जो यतिखेर नेपाल फर्कन खोजेर पनि पाइरहेका छैनन्, ती युवाहरू कसरी फर्किने र सरकारले कसरी उद्धार गर्ने भन्ने एउटा ठुलो चासोको विषय छ। सँगसँगै ती युवाहरू नेपाल फर्किसके पश्चात कसरी तिनीहरूलाई फेरि रोजगार दिने अथवा देशलाई कसरी रोजगारबाट अगाडि बढाएर युवाहरूलाई काममा लगाउने अथवा स्वरोजगार दिने भन्ने अर्को ठुलो चुनौती छ। आजको कार्यक्रममा हामीले यी लगायतका विषयमा कुराकानी गर्नको लागि एकजना अतिथि निम्ताएको छु र त्योभन्दा पनि अगाडि मैले यो कार्यक्रम संसारको विभिन्न स्थानबाट हाम्रो अतिथिलाई स्वागत गर्नुभन्दा अगाडि विभिन्न स्थानबाट सम्पूर्ण मिडियाका साथीहरूले सहयोग गर्नुभएको छ। उहाँहरू सबै सहयोगी मिडियाको नाम लिन चाहन्छु एकपटक। यतिखेर अमेरिकाबाट खुलामञ्च.com क्यालिफोर्निया, त्यसै गरी खसोखास.com, नेपाली न्युज.com, नेप्लिज डायस्पोरा, युएस खबर, एमटी खबर, हिमाल पार्टी, व्हाइट हिमाल लगायतका मिडियाबाट अमेरिकामा हेर्नुहुन्छ भने अमेरिका र नेपालमा मुख्य कार्यालय रहेको ओएस नेपाल, त्यसै गरी ओएस भेबो, ओएस टेक लगायतका मिडियाबाट, त्यसै गरी बेलायतबाट नेपाली लिङ्क, लन्डन नेपाल न्युज र नेपाल ब्रिटेन.com, त्यसै गरी नेपाल र युरोपबाट रहेको गुल्मी नेपाल न्युज, गुल्मी न्युज.com, त्यसै गरी स्कट नेपाल न्युज, त्यसै गरी युरोप र नेपालबाट रहेको अर्को भोइस अफ नेपाल, नमस्ते नेपाली लगायतका मिडियाबाट हेर्दै हुनुहुन्छ भने जापानबाट मातृ सन्देश, त्यसै गरी नेपालबाट नागरिक खबर, गोदावरी न्युज लगायतका मिडियाबाट हेर्दै हुनुहुन्छ। सँगसँगै यो कार्यक्रम इजरायलबाट A2G, अस्ट्रेलियाबाट इजी नेपाल लगायतका मिडिया र नेपाल भरबाट डिस होममा रहेको रमाइलो टेलिभिजनबाट प्रत्यक्ष रूपमा नेपालभरका दर्शक हामीसँग जोडिनु भएको छ। र आदरणीय दर्शकहरू, आजको कार्यक्रममा यहाँहरू सबै सामु चिनाइरहनु नपर्ने मैले स्क्रिनमा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैले चिन्नुहुन्छ जो एकजना नेपालको सफल राजनीतिज्ञ हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ। उहाँ नेकपाका नेता, पूर्व मन्त्री र सांसद गोकर्ण विष्ट आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई स्वागत छ। नमस्कार। नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। सबैभन्दा पहिला त तपाईँसँग यति सात समुद्र पारबाट जोडिएर कुराकानी गर्न पाउँदा निकै खुसी लागेको छ र धेरै वर्ष पछाडि अन्तर्वार्ता गर्न पाएको छु, त्यस अर्थमा पनि खुसी छु। मान्यज्यू, जस्तै तपाईँ र म यतिखेर सात समुद्र पारबाट जोडिएर कुराकानी गरिरहँदा तपाईँलाई मैले यस कार्यक्रममा निम्ताएको छु भनेपछि धेरै युवाहरू जो श्रम गर्नको लागि संसारमा विभिन्न देशमा रहनु भएको छ, उहाँहरूले चाहिँ केही आशाका कुराहरू अथवा तपाईँलाई केही सन्देशहरू, विभिन्न जिज्ञासाहरू पठाउनु भएको छ, त्यो विषयमा पनि प्रवेश गर्नेछौँ। तर त्योभन्दा पहिला तपाईँ र म आज यति टाढाबाट भेट भएको छ। तपाईँ एउटा युवा नेता हुनुहुन्छ र पटक पटक सांसद र मन्त्री भएको अनुभव सङ्घालेको नेता र धेरैले तपाईँलाई चाहिँ माया गर्ने व्यक्तित्व हुनुहुन्छ। त्यसैले गर्दा आज अलिकति तपाईँको अनुभवहरू खुलस्त रूपमा कुराकानी गर्नेछौँ। र पहिलो प्रश्न यहाँलाई यो एउटा कुनै आजको विषयवस्तुमा प्रवेश गर्नको लागि पनि माध्यम बनोस् भनेर, तपाईँ छोटो समय करिब 6 महिना जस्तो ऊर्जा मन्त्री बन्नुभयो। त्यतिखेर तपाईँलाई चाहिँ सबैले त्यही छोटो समयमा गोकर्ण विष्ट जस्तो मन्त्री भनेर चाहिँ उदाहरण दिने मन्त्री बन्नु भएर तपाईँको राजनीतिक हाइट पनि अर्कै रूपमा पुर्याइदिनु भयो। तर तपाईँ त्यसको केही समय पछाडि करिब 2 वर्ष जस्तो
अत्यन्तै चासोको विषय श्रम मन्त्रालयमा श्रम मन्त्री हुनुभयो, तर चाहिँ त्यो ठाउँमा पुगेपछि फेरि वा गोकर्ण विष्ट भन्ने चाहिँ गर्न सक्नु भएन। किन चाहिँ खास त्यस्तो भयो? तपाईँले चाहिँ के कारणले गर्दा तपाईँ पहिलाको उदाहरण चाहिँ पछाडि कन्टिन्यू गर्न सक्नु भएन? म ऊर्जा मन्त्रीमा जम्मा 4 महिना बसेको थिएँ। 4 महिनामा हामीले केही उल्लेखनीय सुधारहरू गर्यौँ। आज लोड सेडिङ अन्त्य हुनका पछाडि ढल्केवर मुजफ्फरपुर प्रसारण लाइन हामीले त्यति बेला सुरु गरेका थियौँ। यसै गरी सान्जेन रसुवागढी मध्यभोटी कोशी लगायतका आयोजनाहरू हामीले सुरु गरेका थियौँ। बुढी गण्डकी, उत्तर गङ्गा, यसै गरी नरसिंहगार लगायतका आयोजनाहरू पनि हामीले सुरु गरेका थियौँ। त्यही बेला अप्पर तामाकोशी अब आउँदैछ 456 मेगावाट, त्यो पनि हाम्रै पालामा हामीले शिलान्यास गरेका थियौँ। छोटो अवधिमा पनि हामीले पर्याप्त काम गऱ्यौँ। जहाँसम्म श्रम मन्त्रालयको कुरो छ, यसमा पनि हामीले पर्याप्त सुधारहरू गरेका छौँ। चाहे वैदेशिक रोजगारीमा जाने नेपाली श्रमजीवी साथीहरूलाई, नेपाली युवाहरूलाई सुरक्षित ढङ्गले जाने, नठगिकन जाने अवस्थाको सिर्जना गर्ने सन्दर्भमा होस्, चाहे देशभित्र रोजगारीका अवसर सिर्जना गर्ने सन्दर्भमा होस्, देशमा एक प्रकारले श्रम नगर्ने, मेहनत नगर्ने बिचौलियाहरूले श्रम गरी खानेहरूमाथि जुन प्रकारले शोषण गरेका छन्, यसका विरुद्ध म निरन्तर जुधेँ। त्यसरी जुत्दा अवश्य नेपालको सन्दर्भमा या त सिङ्गो राज्य नै भेटी कुराका विरुद्ध जुझ्ने तहमा आउनु पर्यो, या त कठिनाइको सामना गर्नुपर्ने स्वाभाविकै थियो। यसकारण धेरै प्रतिकूलताका बीचमा पनि हामीले निरन्तर भेटी कुराका विरुद्ध जुध्यौँ। श्रमजीवी वर्गको लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना हाम्रै पालामा सुरु गऱ्यौँ। म 20 महिना श्रम मन्त्री भएँ, यही पालामा हामीले सुरु गऱ्यौँ। वैदेशिक रोजगारीमा जानेहरूको लागि सुरक्षित र मर्यादित ढङ्गले जान पाउने गरी, नडगिकन जान पाउने गरी केही देशसँग यही कार्यकालमा हामीले सम्झौता गऱ्यौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत देशभित्र रोजगारी नपाएका युवाहरूले काम गरेर खान पाउने गरी, सामाजिक सुरक्षाको प्रत्याभूत हुने गरी हामीले कार्यक्रम सुरु गऱ्यौँ। धेरै प्रकारले नयाँ कार्यक्रमको अभियान सुरु गरेका थियौँ। एउटा नयाँ अभियान सुरु भएको थियो यो कार्यकालमा पनि। भनेपछि जस्तै तपाईँले ऊर्जामा त करिब 4 महिना मात्रै भन्नुभयो, मलाई चाहिँ 6 महिना जस्तो लागेको थियो। त्यतिखेर तपाईँको अझ तपाईँमाथि भौतिक आक्रमण पनि भएको थियो। तपाईँलाई धेरैले सम्झन्छन् मिडियामा, तपाईँ चाहिँ हात यसरी बाँधेर काम गरिरहेको अवस्था। तर तपाईँको त्यति छोटो समयमा काम गरेको गोकर्ण विष्टबाट जनताको धेरै चाहना भएको हो कि, अथवा गोकर्ण विष्टले फेरि होइन यो 5 वर्षको सरकार हो, ढुक्क तरिकाले विस्तारै गरौँला भनेर अलिकति स्लो मोसनमा मुभ भएको हो कि भन्ने, अथवा श्रम क्षेत्रमा धेरै समस्या भएका हुन् कि? त्यस्तो पनि होइन। यो क्षेत्र अत्यन्तै विवादित क्षेत्र, अत्यन्तै समस्याग्रस्त क्षेत्र थियो। एक प्रकारले भन्ने हो भने सबै हिसाबले यो अस्तव्यस्त क्षेत्र थियो। यसका केही कानुनी संरचनाहरू बनाउनु पर्थ्यो। म मन्त्री भएर जाँदा श्रम मन्त्रालय 2टा कोठामा सीमित थियो। श्रम मन्त्रालयसँग जनशक्ति थिएन, कार्यालय थिएन, कतिपय अवस्थामा कानुनी संरचनाहरू थिएनन्, कार्यक्रम थिएन, कुनै पनि प्रकारको अवस्था थिएन। तर यो बीचमा हामीले चाहे जनशक्ति व्यवस्थापनको सन्दर्भ होस्, चाहे मन्त्रालय व्यवस्थापनको सन्दर्भ होस्, चाहे कानुनी संरचना होस्, कार्यक्रम होस्, जनताले अनुभूत गर्ने गरी सुधार होस्, हामीले कम्तीमा 150 भन्दा बेसी सुधारका प्रयत्नहरूलाई यति छोटो अवधिमा अगाडि बढाएका छौँ। एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गर्नको लागि कानुनी संरचना, आइटी संरचना, जनशक्ति निर्माणदेखि कम्तीमा 87 वटा विभिन्न प्रक्रियाहरू, विभिन्न संरचनाहरू निर्माण गरेर हामीले कार्यक्रम सुरु गरेका थियौँ। यसकारण यो बीचमा पनि पर्याप्त हाम्रा अभियानहरू अगाडि बढेका छन्। हरेक चिजको परिणाम आउन त समय लाग्छ, सामान्य सुधारको लागि पनि समय लाग्छ, तर केही नभएको ठाउँमा नयाँ प्रकारले जग बसालेर परिणाम दिने गरी अगाडि बढ्ने कुरा स्वाभाविक रूपमा समय लाग्थ्यो। हामीले प्रयत्न गऱ्यौँ। मुख्य कुरा भनेको इमान्दारपूर्ण प्रयत्न, मुख्य कुरा भनेको जनताको हितमा, देशको हितमा हामीले इमान्दारपूर्ण प्रयत्नलाई अगाडि सारेनौँ, त्यो कुरा हो। यसकारण मलाई लाग्छ यो कार्यकालमा पनि मलाई त व्यक्तिगत हिसाबले गौरव छ। हामीले पर्याप्त, यदि हाम्रा यी सुधारहरूलाई कन्टिन्यू गरियो भने पर्याप्त जनताले परिणाम महसुस गर्ने गरी आधार तयार गरेका छौँ। एक प्रकारले भन्ने हो भने फल लाग्ने अवस्था थियो, तर फल लाग्न, पाक्न र टिप्न मात्रै बाँकी थियो। फल लाग्दै त्यो फल टिप्न अथवा लाग्नलाई बाँकी रह्यो। तर पनि मन्त्रीज्यू जस्तै, मान्यज्यू जस्तै तपाईँको के हुँदो रहेछ भने अहिले पछिल्लो समय चाहिँ एक्सन ओरिएन्टेड नागरिकहरू पनि भयो कि जस्तो लाग्छ। फेरि तपाईँ त युवा सङ्घको
अध्यक्ष भएको युवा नेतृत्वबाट आएको र त्यो खालको एउटा इमेज भएको व्यक्ति 20 महिनामा ड्याङडुङ पारेर श्रम क्षेत्रका यी दलालहरू अथवा आमूल परिवर्तन गरोस् भन्ने मानिसको चाहना पनि हुनसक्छ। के राज्य संयन्त्रमा छिरेपछि त्यो खालको ड्याङडुङ अलिकति फास्ट ट्र्याकमा काम गर्न नसकिने रहेछ कि के रहेछ खास वास्तवमा? होइन, हामीले फास्ट ट्र्याकमै गरेका छौँ, पर्याप्त सुधार गरेका छौँ। ती सबै सुधारहरू सबैलाई जानकारी नभएको हुन सक्दछ, तर हामीले पर्याप्त सुधार गरेका छौँ। तपाईँ एउटा राज्य सञ्चालनको लागि, सरकार सञ्चालनको लागि 20 महिना धेरै लामो समय होइन। दुनियाँमा परिवर्तनको लागि धेरै वर्षौँ लागेका इतिहासहरू पनि छन्, तर हामीले 5-7 वर्षमा पनि गर्न नसकिने सुधार 20 महिनामा गरेका छौँ। अहिले सायद यो छोटो अवधिमा मैले तपाईँलाई के सुधार गरेका थियौँ सबै व्याख्या गर्न गाह्रो पनि होला, तर हामीले 20 महिनाको अवधिमा यति धेरै विकृतिको चाङलाई पन्छाउने, सुधार गर्ने र सुधारको गोरेटो निर्माण गर्ने काम गरेका थियौँ। फेरि पनि जनताको जीवनमा प्रत्यक्ष परिणाम आयो, अनुभूति आयो भने मात्रै जनताले महसुस गर्ने कुरा हो। तर त्यसको लागि त फेरि पनि हामीले जग निर्माण गर्नुपर्छ। त्यो धेरै हिसाबले हामीले गरेका थियौँ। चाहे श्रमिकहरूको न्यूनतम वेतन वृद्धि गर्ने सन्दर्भमा होस्, चाहे श्रम नियमावली बनाउने सन्दर्भमा होस्, चाहे रोजगार ऐन निर्माण गर्ने सन्दर्भमा होस्, चाहे रोजगार नियमावली, चाहे रोजगार निर्देशिका, चाहे रोजगार कार्यक्रम, चाहे आईटी प्रणाली, चाहे स्थानीय तहका प्रमुखहरूको प्रशिक्षण होस्, चाहे रोजगार सेवा केन्द्र स्थापना गर्ने सन्दर्भ होस्, चाहे रोजगार संयोजकको प्रतिस्पर्धा मार्फत खुला ढङ्गले योग्यताका आधारमा नियुक्ति गर्ने सन्दर्भ होस्, चाहे कार्यक्रम सञ्चालन गर्ने सन्दर्भ होस्, वैदेशिक रोजगारीको सन्दर्भमा पनि, चाहे नियमावली संशोधनको सन्दर्भ होस्, चाहे प्रवर्धन बोर्डलाई परिमार्जन गर्ने र त्यसलाई सुधार गर्ने सन्दर्भमा होस्, चाहे बाहिर जाने श्रमिक र भित्र आउनेको अभिलेखलाई आईटी प्रणाली निर्माण गरेर सुरु गर्ने सन्दर्भ होस्, चाहे मलेसिया, मरिसस, युएई, जापान लगायतका देशहरूसँग श्रम सम्झौता गर्ने सन्दर्भ होस्, चाहे कोरियासँग श्रम सम्झौतालाई परिमार्जन गर्ने सन्दर्भमा होस्, हामीले यस प्रकारले 100औं प्रकारका सुधारहरू हामीले गरेका छौँ र लाखौं रुपियाँ ठगेर बाहिर जानुपर्ने नेपाली युवाहरूको लागि 1 रुपियाँ खर्च नगरिकन मलेसिया जस्तो देशसँग हामीले सम्झौता गर्यौं, टसल ल्याउँ, केही समय बन्द पनि भयो र अहिले मलेसिया जाने युवाहरूले 1 पैसा पनि नतिरिकन जाने खालको अवसर पनि हामीले सिर्जना गर्यौं। नेपाली युवाहरूले बाहिर श्रम गरिरहेको सन्दर्भमा आत्मसम्मानका साथ, आत्मसम्मान र इज्जतका साथ, सुरक्षाका साथ काम गर्न पाउनुपर्छ भन्ने मान्यतालाई हामीले स्थापित गरौँ। श्रमिकहरू पठाउने देशले शिर निहुराएर, श्रम लिने देशसँग शिर निहुराएर व्यवहार गर्न जरुरी छैन। श्रमिक पठाउने देशले शिर ठाडो बनाएर समान हैसियतमा आत्मसम्मानका साथ नेपालको स्वाधीनता, स्वतन्त्रता, आत्मसम्मानलाई उच्च राखेर नेपाली श्रमिकहरूले गौरव गर्ने गरी नै सम्झौता गर्नु पर्दछ। यो मान्यतालाई स्थापित गर्नु पर्दछ। हाम्रो देशका श्रमिकले विभिन्न देशहरूमा पसिना बगाएर, रगत बगाएर ती देशहरू निर्माण गरेका छन् भने हामीले शिर निहुराउनु जरुरी छैन भन्ने मान्यतालाई हामीले स्थापित गर्न कोसिस गर्यौं। दुनियाँको जुनसुकै ठाउँमा पनि नेपाली श्रमिकहरूले यदि दुःख पाएका छन् भने त्यसप्रति दायित्व सरकारको हुनुपर्छ भन्ने कम्तीमा राज्यको ध्यान आकर्षणको हामीले एउटा जमर्को गर्यौं, हामीले प्रयत्न गर्यौं। यद्यपि यो जनताले निष्पक्ष हिसाबले मूल्याङ्कन गर्ने विषय हो। हजुर, ठिक छ मान्यजी। जस्तै तपाईँको अब यो केही विषयहरू छुने प्रयास गरेँ, मलाई थाहा छ सबै विषयहरू चाहिँ डिटेलमा भन्न पनि सम्भव छैन। जस्तै यहाँले भनिहाल्नुभयो श्रम गर्नको लागि, पसिना बगाउनको लागि, रेमिटेन्स पठाउनको लागि अथवा आफ्नो नेपालमा घर परिवार चलाउन समस्या भएपछि गएका श्रमिकहरू, अब तपाईँ र म कुराकानी गरिरहँदा कतिपय कम्पनीहरू बन्द भएका छन्, कतिपय कम्पनीहरूबाट निकालिएका छन् र उनीहरू चाहिँ अब स्वदेश फर्कन खोजिरहेका छन्। तर यतिखेर फेरि राज्यले चाहिँ सही तरिकाले स्वदेश फर्काउन नसकेको बडो दुःखलाग्दो अवस्था छ। उनीहरूलाई स्वदेश फर्काउन राज्यले जसरी अलिकति ढिलाइ गरिरहेको छ अथवा महँगो भाडा तोकिरहेको छ, यो कुरालाई कसरी हेरिरहनु भएको छ यहाँले? यो धेरै गम्भीर विषय छ। कतिपय करार अवधि सकिएर नेपाल आउन नपाएका थुप्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कतिपय रोजगारीबाट निकालिनु भएका हुनुहुन्छ, कतिपय कारखाना बन्द भएका, रोजगारीका क्षेत्रहरू बन्द भएका अवस्थाहरू पनि छन्। कतिपय अवस्थामा बिरामी, कोरोना बाहेक पनि अरू प्रकारका बिरामी श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। यस्तो अल्पत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई
सुरक्षित ढङ्गले नेपाल ल्याउने काममा सरकारले अगुवाई गर्नुपर्दछ। मैले चाहे विभिन्न अन्तर्वार्तामा होस्, चाहे संसदभित्र आफ्ना आवाजहरू उठाउने सन्दर्भमा होस्, दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित ढङ्गले नेपाल ल्याउने सन्दर्भमा आफ्ना विचारहरू राखेको छु। अलपत्र परेको अवस्थामा, दुःख पाएको अवस्थामा ती नेपाली दाजुभाइ दिदीबहिनी जसले विदेशमा श्रम बगाएर, पसिना बगाएर नेपालको अर्थतन्त्रलाई थ्याक्ने काम गर्नुभएको छ, एक प्रकारले रेमिटेन्समा आधारित नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउने महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँहरूले दुःख पाएको अवस्थामा, यस्तो महामारीको अवस्थामा अलपत्र पर्ने अवस्था आउन दिनु हुँदैन। सरकारले उनीहरूलाई नेपालमा ल्याउने भूमिका निर्वाह गर्नुपर्दछ। मैले संसदभित्र पनि यो आवाज उठाएको छु। अहिले पनि भन्न चाहन्छु कि कतिपय आर्थिक हैसियत भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहज ढङ्गले, मितवी ढङ्गले नेपाल आउने वातावरण निर्माण गर्नु पर्यो। जो बेखर्ची हुनुहुन्छ, जोसँग आर्थिक अभाव छ, त्यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सरकारले अभिभावकको हैसियतले सुरक्षित ढङ्गले नेपाल ल्याउने, उहाँहरूलाई नेपाली समाजमा पुनर्स्थापित गर्ने, व्यवस्थापन गर्ने सन्दर्भमा भूमिका निर्वाह गर्नुपर्छ। सरकार आफ्नो यो कर्तव्यबाट पछाडि हट्न मिल्दैन। सरकारले यो दायित्वलाई निर्वाह गर्नुपर्छ। धेरैको गुनासो यतिखेर के छ भने श्रमिकहरू चाहिँ जो काम गर्न जानुभएको छ, उहाँहरूको चाहिँ निकै ठुलो समस्या छ। त्यहाँ त लामो समयदेखि खान बस्न पनि समस्या भएको अवस्थामा राज्यले चाहिँ हेरेन, तैपनि प्लेनको एउटा तालिका ल्याएको, त्यो पनि निकै महँगो भाडा छ भन्दा यो अलिकति दुःख लाग्दो अवस्था भयो। त्यसै कारणले चाहिँ यहाँको ठाउँबाट तपाईँ हिजो श्रम मन्त्री भएको नाताले पनि हुनसक्छ, अथवा तपाईँ एउटा युवा नेता भएको नाताले पनि हुनसक्छ, धेरैले चाहिँ अपेक्षा गरेको चाहिँ यहाँबाट केही पहल होस्, ठोस पहल होस् भन्ने खालको अपेक्षा छ। त्यसतर्फ यहाँको कदम अगाडि बढोस्, अझै धेरै कदम अगाडि बढोस्, त्यो मेरो पनि अनुरोध छ यहाँलाई। सूर्यजी, म भन्न चाहन्छु कि वैदेशिक रोजगार व्यवस्थापन बोर्ड छ, जहाँ वैदेशिक रोजगारीमा जाने दाजुभाइ दिदीबहिनीहरूले पैसा तिर्नु भएको छ, शुल्क तिर्नु भएको छ। एकातिर त्यसलाई पनि खर्च गरेर अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउन सकिन्छ। अर्कोतिर लामो समयदेखि नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउने दाजुभाइ दिदीबहिनीहरू जसले नेपाललाई आर्थिक हिसाबले भर्तेक गर्नुभएको छ, उहाँहरू विश्वव्यापी सङ्कटको बीचमा जुन प्रकारले मानवीय जीवन नै जोखिमका साथ बिताइरहनु भएको छ, यो अवस्थामा सरकार उदासीन बन्न मिल्दैन। सरकारले गम्भीरता साथ उहाँहरूको उद्धार गर्न जरुरी छ। मैले पनि सुनेको छु अलि महँगो शुल्क लिने काम भएको छ भनेर मैले पनि सुनेको छु। त्यो किमार त उचित हुन सक्दैन। हामी अन्यायमा पर्यौँ, हामीलाई सरकारले सेवा गरेन, हामीलाई सरकारले उद्धार गरेन भनेर कहीँ कतै उहाँहरूले महसुस गर्न नपर्ने गरी सरकारको भूमिका हुनुपर्दछ। हामीले सरकारलाई पनि सुझाव दिएका छौँ। कहीँ कतै प्राविधिक कठिनाइ होलान्, कहीँ कतै सरकारले व्यवस्थापन गर्न कठिनाइ पनि होलान्। यो संसारमा दुनियाँको कुनै पनि देशले प्रगति गर्नका पछाडि कति व्यवस्थापकीय कुशलता छ भन्ने कुरामा विकास निर्भर हुने गरेको छ। हामीले हाम्रो देशको राजनीतिक कार्यकर्ता नेताहरूलाई केवल भाषणको हिसाबले मात्रै विकास गर्यौँ, भाषण गर्न मात्रै सिकायौँ, भाषण गर्ने कुरा नै योग्यता हो भन्ने कुरा हामीले पुष्टाइ गर्न कोसिस गर्यौँ। तर आज नयाँ ढङ्गले हामीले राज्य सत्ता सञ्चालन गर्नुपर्ने आवश्यकता छ। दुनियाँमा व्यवस्थापन गर्न जरुरी छ। व्यवस्थापनको त्रुटिको कारणले वा जनताप्रतिको संवेदनशीलतामा थोरै कमजोरीको कारणले पनि यस प्रकारका समस्याहरू देखिएका होलान्। हामीले गम्भीरताका साथ सरकारको ध्यान आकर्षित गरेका छौँ। जस्तो नि मान्यजी, जस्तै तपाईँको नेपालमा धेरै ठुलो आर्थिक टेवा पुर्याउने चाहिँ रेमिट्यान्स हो, तर यो विदेशमा विशेष गरी कामकै लागि भनेर जाने चाहिँ श्रम गर्ने मुलुकहरूमा जाने युवाहरू चाहिँ पक्कै पनि अलिकति शिक्षामा कमजोर भएर अथवा आर्थिक रूपमा कमजोर भएर जाने युवाहरू बढी हुनुहुन्छ, अधिकांशको कुरा गरेको। तर पनि राज्यले यो क्षेत्रलाई त व्यवस्थित गर्न नसकेको, अलिकति चाहिँ मानिसहरूलाई पठाउने कुरामा पनि एउटा व्यवसाय जस्तो बनाएको, निकै अव्यवस्थित र अलिकति दया लाग्ने, त्यो कहिलेकाहीँ समाचारहरू पढ्दा अथवा आफै हेर्दा निकै पीडा लाग्ने खालको अवस्था हुन्छ। तपाईँ त्यहाँ पुग्दा कस्तो पाउनुभयो? यो किन यस्तो भइरहेको रहेछ? दर्जनौँ ठाउँमा नेपाली युवाहरू ठगिँदै जाने अवस्था थियो र कतिपय दाजुभाइ दिदीबहिनीहरूका हामीले कुरा सुन्दा त म त दर्जनौँ पटक मन्त्रालयमा मेरा आँसुहरू झरेका छन्। कतिपय श्रीमान गुमाएका, छोराछोरीहरू गुमाएका, अनि घरबारी बेचेर वा साउको ऋण खोजेर वैदेशिक रोजगारीमा गएका परिवारका त्यस्ता पीडाहरू छन्, जुन पीडाप्रति राज्य गम्भीर हुन जरुरी छ।
आज पनि त्यही प्रकारको श्रृङ्खला कायमै छ। यद्यपि हामीले सुधारको लागि प्रयत्न गर्यौँ, केही कमी पनि गर्यौँ, केही कडा मापदण्ड पनि बनायौँ, केही ठगी गर्ने त्यस्ता संस्थाहरूलाई निर्ममतापूर्वक कारबाही पनि गर्यौँ, केही वैदेशिक रोजगार ऐनलाई परिमार्जन गरेर ठग्ने कुरालाई हामीले न्यूनीकरण गर्नको लागि, नियन्त्रण गर्नको लागि हामीले हाम्रा प्रक्रियाहरूलाई अगाडि पनि बढायौँ। केही आइटी प्रणाली मार्फत जहाँनिर समस्या परेको छ त्यसलाई जानकारी लिने र तुरुन्तै न्याय दिने हिसाबले प्रयत्न पनि गऱ्यौँ, तर पनि व्यथिति फेरि पनि कायमै छ। एकातिर श्रम गर्ने युवाहरू गरिबीको कारणले देशभित्र सम्भावना र अवसरको अभावको कारणले गइरहनु भएको छ। अर्कोतिर जो अभाव र गरिबीमा बाँचिरहनु भएको छ उहाँहरू नै सबभन्दा बेसी ठगीमा परिरहनु भएको छ। यसलाई सामाजिक न्याय प्रदान गर्नको लागि, कम्तीमा उहाँहरू नठगिने अवस्था निर्माण गर्नको लागि नेपालमा यस्तो प्रकारको राजनीति स्थापित हुन जरुरी छ कि काम नगरिकन गरिबहरूलाई ठग्ने जुन प्रकारको बिचौलिया प्रवृत्ति छ, जुन प्रकारको दलाली प्रवृत्ति छ, यसलाई नियन्त्रण गर्ने, यसलाई कारबाही गर्ने राजनीतिलाई हामीले बढावा दिन जरुरी छ। तर नेपालको राजनीतिमा धेरै महत्त्वपूर्ण स्थानमा पुगेका नेताहरूले नै कहीँ न कहीँ दलालीसँग गठजोड गर्दै यो प्रकारको दलालीलाई, यो प्रकारको बिचौलियालाई प्रोत्साहित गर्ने, संरक्षण गर्ने काम गरिरहने हो भने फेरि पनि यस प्रकारका विकृतिहरूको नियन्त्रण गाह्रो हुन्छ। यसकारण राजनीतिलाई शुद्ध बनाउनु जरुरी छ। जबसम्म मुहान सफा हुँदैन तबसम्म धाराबाट सफा पानी बग्दैन। यसकारण नेपालको राजनीतिको माथिल्लो तहमा नै हामीले शुद्धिकरण गर्न जरुरी छ। नेपालको राजनीतिको माथिल्लो तहलाई यस प्रकारले जनता र आम श्रमिकको हितमा इमानका साथ लाग्ने गरी जबसम्म इमानदार र जवाबदेही बनाउन सक्दैनौँ, पारदर्शी बनाउन सक्दैनौँ, विधि सम्मत बनाउन सक्दैनौँ, फेरि पनि सुधार कठिनपूर्ण हुन्छ। ठिक छ मान्यजी, जस्तै यसका विभिन्न पक्षहरूमा सुनेछु मैले, अलिकति तपाईँको व्यक्तिगत रूपमा यहाँको अनुभवहरू पनि केही छुने प्रयास गर्नेछु र कार्यक्रमलाई मैले विभिन्न भागमा बाँडेको छु। तपाईँ अब एउटा श्रम मन्त्रीको मात्र नभएर, श्रम सम्बन्धी मात्र नभएर नेकपाको जिम्मेवार नेता हुनुहुन्छ। त्यसकारण चाहिँ समसामयिक राजनीतिको बारेमा पनि छुनुपर्ने हुन्छ तपाईँ आइसकेपछि। र यी सबै विषयमा छुने क्रममा यतिखेर चाहिँ समसामयिक राजनीति र राजनीतिमा एकपटक फेरि छुने प्रयास गर्न चाहन्छु। तपाईँ केही महिना पहिलेसम्म यही सरकारमा हुनुहुन्थ्यो, जुन नेकपाको 2/3 सरकार हो र यो सरकारले चाहिँ नि 2/3 बहुमत जुन बिरलै नेपालको इतिहासमा पाइन्छ, त्यस्तो 2/3 पाउँदाखेरि पनि जनताहरूले चाहिँ होइन यो सरकार 2/3 भएर पनि किन जनता अपेक्षा अनुसार, जनअपेक्षा अनुसार काम गर्न सकेन भनेर निकै गुनासो गरिरहेका छन्। अझ पछिल्लो समय त सडकमा नै आएका छन् कतिपय युवाहरू। किन यस्तो भएको होला? 2/3 सरकार, त्यही पनि कम्युनिस्टको सरकार, किन यसरी फास्ट ट्र्याकमा जनअपेक्षाको काम गर्न नसके होला? झन्डै 70 वर्ष लामो कम्युनिस्ट आन्दोलनको प्रयत्न, बलिदानपूर्ण सङ्घर्षको परिणाम बहुमतको सरकार हो। हामीले 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्षमा गरेको पौरखले प्राप्त भएको बहुमत होइन। यो त 70 वर्षको लामो तपस्याको परिणाम नै नेपाल कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गरेको, हामीले यसलाई बिर्सन हुँदैन। यो केवल हाम्रो प्रयत्नले मात्रै आएको भन्ने कुरालाई हामीले ठान्नु हुँदैन। यसका पछाडि धेरै अग्रजहरू छन्, अग्रजका योगदानहरू छन्। आम नेपाली दाजुभाइ दिदीबहिनी, आम नेपाली कम्युनिस्ट आन्दोलनका हिमायतीहरूको योगदानले बहुमतको सरकार प्राप्त भएको छ, पहिलो कुरा। दोस्रो कुरा, लामो समयदेखि हामीले जनताको जीवनलाई परिवर्तन गर्नको लागि, आर्थिक सामाजिक रूपान्तरणको लागि जे मान्यताहरू उठाउँदै आएका छौँ, ती मान्यताहरूप्रति जनताले अनुमोदन गरेको, विश्वास व्यक्त गरेको। तेस्रो कुरा, निर्वाचनकै बेलामा पनि जनताका बीचमा हामीले 5 वर्षमा, 10 वर्षमा, 50 वर्षमा यी काम गर्छौँ भनेर केही प्रतिबद्धताहरू व्यक्त गरेका छौँ। हाम्रा चुनावी प्रतिबद्धताहरूप्रति जनताको समर्थन हो, जनताको अनुमोदन हो। चौथो कुरा, बहुदल आइसकेपछि नेपालको सन्दर्भमा जुन प्रकारले राजनीतिक अस्थिरता भयो, जुन प्रकारले द्वन्द्व भयो, नेपाली जनताले एउटा स्थिर सरकार चाहेका थिए, राजनीतिक स्थिरता चाहेका थिए र नेपाली जनताले शान्तिपूर्ण प्रक्रिया मार्फत नेपाली समाजको रूपान्तरण सम्भव छ भन्ने कुरालाई व्यवहारता हेर्न चाहिरहेका थिए। यी सबै सन्दर्भको कुल योग हामीले अहिले बहुमत प्राप्त गरेका छौँ।
यस्तो अवस्थामा हामीले कुशल व्यवस्थापनका साथ हाम्रा घोषणाहरूलाई, जनताका अपेक्षाहरूलाई, हाम्रा मूल्य र मान्यताहरूलाई पुरा गर्न जरुरी छ। सरकारले यसतर्फ प्रयत्न पनि गरेको छ, नगरेको होइन। हामीले यसलाई फेरि पनि नेगेटिभ हिसाबले मात्रै व्याख्या पनि गर्न हुँदैन। सरकारले यतातिर प्रयत्न पनि गरेको छ, तर पनि 2/3 सरकार भएर बढी अपेक्षा भएको हो कि? कहाँनिर समस्या छ भने सरकारलाई संस्थागत ढङ्गले सञ्चालन गर्ने समस्यामा समस्या देखिरहेको छु। सरकार र पार्टीको बीचमा समन्वय गर्ने सन्दर्भमा समस्या देखिरहेको छु। आम नागरिकका भावनाहरू, आम नागरिकका सुझावहरूलाई प्रतिबिम्ब गर्ने, त्यसलाई आत्मसात गर्ने सन्दर्भमा मैले समस्या देखिरहेको छु। फेरि पनि कामको आधारमा, इमान्दारिताको आधारमा, योगदानको आधारमा मूल्याङ्कन गर्ने, इमान्दार र परिणामलाई प्रोत्साहित गर्ने कुरामा कई समस्या देखिरहेको छु। राम्रो गर्ने र नराम्रो गर्नेको बीचमा भेद हुँदैन, काम गर्न सक्ने र नगर्नेको बीचमा भेद हुँदैन, परिणाम दिने र नगर्नेको बीचमा भेद हुँदैन, प्रणाली स्थापित गर्न चाहने र अनि व्यथितिलाई कायमै राख्न चाहनेको बीचमा भेद हुँदैन, अनि संस्थागत ढङ्गले दिएका सुझावहरू, निर्णयहरूलाई महत्त्व दिँदैन भने कहीँ न कहीँ समस्या हुन्छ। यसकारण यस्ता कुराहरूमा सुधार हुन जरुरी छ। र अर्कोतिर फेरि पनि मैले अघिकै शब्द दोहोऱ्याएर भन्न चाहन्छु कि हामीले लामो समयदेखि तर्क, भाषण, विवाद, विरोध सिक्यौँ र यही कुरा सिकाएर आयौँ। तर हामीले नयाँ नयाँ ढङ्गले, सृजनात्मक ढङ्गले, नयाँ शैलीले व्यवस्थापन गर्ने, कुशल ढङ्गले व्यवस्थापन गर्ने र जनताका चाहना अपेक्षाहरूलाई समयमै सम्बोधन गर्ने सन्दर्भमा अझ कुशलताको विकास गर्न जरुरी छ, अझ गम्भीरताको विकास गर्न जरुरी छ, अझ विकास गर्न। यहाँनिर रहेको कमजोरले अहिले केही प्रतिक्रियाहरू आएका छन्, तर म फेरि पनि आशावादी छु। आम दाजुभाइ दिदीबहिनी, युवा साथीहरूका सुझावहरू फेरि पनि सरकारलाई सच्याउनको लागि, जनताका अपेक्षाहरूलाई पुरा गर्नको लागि, हामीले उठाउँदै आएका मान्यताहरूलाई पुरा गर्नको लागि ती सहयोगी छन्। हामीले आएका यी विरोधहरूलाई अन्यथा ठान्न हुँदैन। कहिलेकाहीँ सरकारमा रहनेहरूले विरोधहरूलाई देख्न नचाहने, विरोधहरूलाई सुन्न नचाहने खालका प्रवृत्तिहरू पनि हुन्छन्, तर हामी त्यसो गर्न हुँदैन। यी सुझावहरूलाई, विरोधहरूलाई सुन्ने, आत्मसात गर्ने र त्यसलाई सुधारेर कुशलताका साथ अगाडि बढियो भने अझ बाँकी रहेको अवधिमा हामीले जनताका अपेक्षाहरूलाई पुरा गर्न सक्दछौँ। तपाईँ त वर्तमान सरकारकै मन्त्री भएको हुँदा, मन्त्री परिषद भनेको त निकै सानो टिम, प्राइम मिनिस्टरको काम गर्ने टिम र पार्टीको पनि जिम्मेवार नेता भएको हुँदा मैले चाहिँ एउटा देखेको चाहिँ नि के धेरैको आरोप के छ भने वर्तमान प्रधानमन्त्री 2/3 हुँदाहुँदै पनि एउटा सानो घेरामा रमाउनुहुन्छ, सानो घेरामा नै उहाँ चल्ने हुँदाखेरि चाहिँ सानो सानो मिस्टेकहरू पनि हुन्छ भन्ने हुन्छ। के छ खास त्यस्तै हो त? तपाईँहरूले खबरदारी गर्ने अथवा तपाईँहरूको आवाज नसुनिएको हो त? म तपाईँको प्रश्नको अहिले जवाब दिन चाहँदैन, ऐन मौकामा बोलुला, म अहिले जवाब दिन चाहँदैन। म यति मात्रै भन्न चाहन्छु कि दुनियाँको जुनसुकै देशको परिवर्तनका पछाडि पनि सामूहिकतामा विश्वास गर्ने कुराले महत्त्व राखेको छ। सामूहिक प्रयत्न, सामूहिक सुझाव, सबैको योगदानको सम्मान गर्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। कहीँ कतै यसमा कमी रह्यो कि भन्ने कुरा मलाई पनि लाग्दछ। नेकपा एमालेको यत्रो ठुलो पार्टी पङ्क्ति छ, यो सिङ्गो पार्टी पङ्क्तिलाई सामाजिक आर्थिक रूपान्तरणको लागि, देश परिवर्तनको लागि एक ढिक्का बनाएर परिचालित गरियो भने के नेपालको विकास सम्भव छैन र? तर यसो देखिँदैन। एक्लै हिँड्ने प्रयत्न गरिएको छ, एक्लै हिँडेर धेरै टाढा पुगिँदैन। तपाईँलाई यहीँनिर जोड्न, तपाईँले नै प्रसङ्ग त्यति लैदिनु भयो, म यस पछाडि पार्टीकै कुरा गर्न खोजिरहेको थिएँ। जस्तै यो नेकपा जुन एकता भयो, दुईवटा पार्टी, ठुल्ठुला पार्टीहरू चाहिँ एकता भएर यहाँहरू चाहिँ बहुमतको सरकार बनाइरहनु भएको अवस्थामा, तर यो पार्टी त सरकार बनाउन टेक्निकल्ली चाहिँ बहुमत, तर आन्तरिक रूपमा चाहिँ नमिले जस्तो देखिन्छ। जस्तै एउटा सानो सानो विषयमा पनि तपाईँहरूको एकमत छैन, सरकार सञ्चालनमा पनि एकमत देखिँदैन। के नेकपा भावनात्मक रूपमा एकता भएको हो कि सरकारको लागि एउटा टेक्निकल रूपमा मात्र एकता जस्तो देखिन्छ नि? होइन, प्राविधिक हिसाबले, कानुनी हिसाबले पनि एकता भइसकेको छ, भावनात्मक हिसाबले पनि एकता भएको देखिन्छ। तर यत्रो ठुलो र जीवन्त पार्टीभित्र चाहे आर्थिक सामाजिक रूपान्तरणको एजेन्डामा होस्, चाहे कार्य सम्पादनका केही विषयहरूमा होस्, चाहे कार्यशैलीको सन्दर्भमा होस्, केही आउने सामूहिक एजेन्डाहरूमा होस्, कहीँ कतै मतान्तर हुने कुरा स्वाभाविक हो। यसलाई हामीले अन्यथा ठान्न हुँदैन। मतान्तर हुन सक्छ, तर महत्त्वपूर्ण विषय ती आउने मुद्दाहरूलाई, ती आउने सङ्कटहरूलाई, ती समस्याहरूलाई हामी कति संस्थागत ढङ्गले समाधानको लागि प्रयत्न गरिरहेका छौँ, कति सामूहिक हिसाबले
हामीले सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ, कति हामीले सम्पूर्ण शक्तिलाई परिचालित गरेर आशा जगाउने, परिवर्तन गर्ने, सिङ्गो पार्टी पङ्क्तिलाई परिवर्तनको लागि उपयोग गर्ने काममा जिम्मेवारपूर्ण भूमिका निर्वाह गरेका छौँ। यो महत्त्वपूर्ण विषय हो। एकातिर नेपालको इतिहासको होइन, विश्वको इतिहासकै शताब्दीको एउटा ठुलो सङ्कट आइरहेको छ। अर्कोतिर यो सङ्कटलाई सामना गर्नको लागि सरकार सञ्चालन गरेको यति ठुलो पार्टी जोसँग लाखौँ कार्यकर्ता पङ्क्ति छ, यत्रो पार्टीले कोरोनाको यो सङ्कटलाई व्यवस्थापन गर्नको लागि, यसको प्रभावलाई न्यूनीकरण गर्नको लागि कसरी आम रूपमा पार्टी पङ्क्ति परिचालित गर्ने, कसरी आम रूपमा सरकारका तिनै तहहरूलाई परिचालित गर्ने भन्ने सन्दर्भमा अहिले पनि संस्थागत ढङ्गले छलफल गर्न सकिरहेको छैन। हामीले स्थायी कमिटीको बैठक पटक पटक बोलाइरहेका छौँ। हामीले महत्त्वपूर्ण एजेन्डाहरू, सामूहिक एजेन्डाहरूलाई छलफल गरौँ, निष्कर्षमा पुगौँ, सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित गरौँ भन्ने सन्दर्भमा हामीले प्रयत्न गरिरहेका छौँ, तर बैठक बोलाउने काम भएको छैन। हामीले दुईटा अध्यक्ष जसलाई विधानले बैठक बोलाउने अधिकार दिएको छ, कमरेड केपी ओली, कमरेड पुष्पकमल दाहाल प्रचण्ड, दुईटा अध्यक्षलाई विधानको प्रावधानलाई टेकेर, मापदण्डलाई टेकेर बैठक बोलाउनको लागि हामीले ध्यान आकर्षण गर्यौँ। पटक पटक हामीले ध्यान आकर्षण गरेका छौँ, तर बैठक बोलाइरहनु भएको छैन। दुनियाँको यो सङ्कटका सामुमा नेपालले सामना गरिरहेको सङ्कटलाई केवल दुईटा अध्यक्षले वा 9 जना सचिवालयका व्यक्तिहरूले गरेको प्रयत्नले मात्रै समाधान नहुन सक्दछ। समग्र पार्टी पङ्क्तिलाई परिचालित गर्नको लागि सबैको अनुभवलाई, सबैको क्षमतालाई, सबैको सुझावलाई ठिक ढङ्गले उपयोग गर्नको लागि संस्थागत प्रयत्न महत्त्वपूर्ण हुन्छ। संस्थालाई पन्छाएर एक्लै हिँड्ने जे प्रकारको प्रयत्न भइरहेको छ, कतै परिणाम नहुनका पछाडि यो महत्त्वपूर्ण कारण हो कि भन्ने आम कार्यकर्ता पङ्क्तिहरूले प्रश्न उठाइरहेका छन्। यसको जवाफ त नेताहरूले दिनुपर्दछ। जस्तै तपाईँले पनि यो प्रसङ्ग अलिकति जस्तै मैले यहाँनिर जोड्न खोजेँ, अब यो कोरोना महामारीको विषय र युवाहरू फर्केपछि नेपालमा के गर्ने, कसरी चाहिँ व्यवस्थापन गर्ने, रोजगारको उत्पादन कसरी गर्ने लगायतका ठुल्ठुला च्यालेन्जहरूको त यहाँहरूको अझै योजना, पार्टीको योजना नबनेको देखिन्छ। एउटा एमसिसी जस्तो बाहिरबाट गएको एउटा सहयोग लिनलाई पनि नेकपामा यति धेरै विवाद जस्तो बाहिर नेताहरू विभिन्न कुराहरू गर्दै जाने, एउटा पार्टीको कुनै एक ढिक्का मत आउन नसक्ने, किन यस्तो भइरहेको होला? होइन, विवादहरू हुनु स्वाभाविक हो। फेरि पनि हरेक एजेन्डाहरूमा पक्ष विपक्षी हुनु, मतान्तर हुनु, आफ्ना मान्यताहरूलाई मुखरित गर्ने कुरा स्वाभाविक हो। यसलाई हामीले अन्यथा ठान्न हुँदैन। दुनियाँको जुनसुकै लोकतान्त्रिक अभ्यास भएका मुलुकहरूमा यस प्रकारका विचारका मतभेदहरू हुने गर्दछन्। मुद्दाहरूमा, विभिन्न इस्युजहरूमा अन्तर्विरोधहरू हुने गर्दछन्। यसलाई हामीले अन्यथा ठान्नु हुँदैन। म फेरि पनि भन्न चाहन्छु कि यस प्रकारका विवादहरू, यस प्रकारका मतभेदहरू, अन्तर्विरोधहरूको समाधान प्रणालीले खोज्ने कुरा हो, फेरि पनि विधिले खोज्ने कुरा हो, फेरि पनि संस्थागत फैसलाका आधारमा समाधान खोज्ने कुरा हो। त्यो कुरामा हामीले त्रुटि गर्दैछौँ, त्यो कुरामा हामी कहीँ न कहीँ चुकिरहेका छौँ। आज लाखौँ युवाहरू चाहे भारतबाट होस्, चाहे विभिन्न देशहरूबाट होस्, खाडी लगायतका विभिन्न देशहरूबाट होस्, रोजगारी गुमाएर नेपाल फर्कने अवस्था देखा परिरहेको छ। लाखौँ युवाहरू नेपालमा फर्किरहनु भएको छ। एकातिर नेपालभित्र हरेक वर्ष लाखौँ व्यक्तिहरू श्रम बजारमा आउने गर्नुहुन्छ, करिब 5 लाख व्यक्तिहरू श्रम बजारमा कामको खोजीमा आउने गर्नुहुन्छ। अर्कोतिर 10-15 लाख बाहिर गएको नेपाली युवाहरू नेपालभित्र फर्कने अवस्था देखा परिरहेको छ। अर्कोतिर नेपालमा काम गरिरहेका श्रमिकहरू विभिन्न कारखाना बन्द भएर, व्यवसाय बन्द भएर, होटलहरू बन्द भएर रोजगारीबाट बाहिरिने खालको अवस्था उत्पन्न भएको छ। यो हिसाबले हेर्दा 20-25 लाख नेपाली युवाहरूलाई रोजगारीको व्यवस्थापन गर्नु आज हाम्रो दायित्व, आज हाम्रो जिम्मेवारी हो। आज राज्यले यो प्रकारको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। यस्तो सन्दर्भमा एकातिर हामीसँग चुनौती छ, ठुलै सङ्कट छ, ठुलै समस्या आउँदैछ, तर अर्कोतिर म फेरि पनि भन्न चाहन्छु कि हामी निराश बन्नुपर्ने स्थिति छैन है। हामीले कृषिजन्य उत्पादनमा मात्रै 1.5 खरब भन्दा बेसी व्यापार घाटा बेहोरिरहेका छौँ। कृषि प्रधान देश, किसानै किसानको देश, तर कृषिजन्य उत्पादनमा आलु, गोलभेडा, खुर्सानी, चामल, दाल लगायतका चिजहरू पनि हामीले बाहिरबाट, छिमेकी मुलुकबाट हामीले आयात गर्नु परिरहेको छ। रेमिटेन्सबाट आएको ठुलो हिस्सा हामीले कृषिजन्य उत्पादन भित्राउनको लागि हामीले तिर्नु परिरहेको छ। यस्तो अवस्थामा कम्तीमा
औद्योगिक उत्पादनमा आत्मनिर्भर बन्न सक्दैनौँ भने पनि कृषिजन्य उत्पादनमा आत्मनिर्भर बन्ने गरी नेपालभित्र फर्कने श्रम शक्तिलाई, युवा शक्तिलाई कृषि उत्पादनमा मात्रै रोजगारी सिर्जना गर्ने गरी नयाँ उचाइबाट हामीले पहल गर्यौँ, अपिल गर्यौँ र यो प्रकारले उत्पादन वृद्धि गर्नको लागि लाग्यौँ भने हामीले तुलनात्मक हिसाबले देशलाई आत्मनिर्भर बनाउन सक्दछौँ। राष्ट्रिय अर्थतन्त्रको निर्माणमा नेपालको श्रम शक्तिलाई ठिक ढङ्गले प्रयोग गर्न सक्दछौँ। यसकारण हामीले 20 लाख होइन 50 लाख युवाहरूलाई रोजगारी सिर्जना गर्न सक्ने गरी आधार तयार गर्न सक्नु पर्दछ। तर चाहिएको छ, हामीलाई त्यो सोच चाहिएको छ, योजना चाहिएको छ, त्यो प्रकारको कार्यक्रम चाहिएको छ, प्रभावकारी कार्यान्वयन चाहिएको छ र यति बेला आम युवाहरूले विश्वास गर्ने गरी त्यो अपिल गर्न सक्ने पात्रहरू त्यो अपिल चाहिएको छ। तर निराश बन्नुपर्ने स्थिति छैन, त्यो सम्भव छ। केही गुनासाहरू छन्, केही अन्यलताहरू छन्, केही निराशाहरू छन्, केही कमजोरीहरू छन्, केही सरकारले त्रुटि पनि गरेको छ। तर नयाँ जगबाट, नयाँ उचाइबाट पहल गर्ने हो भने फेरि पनि सम्भावना नभएको होइन। म फेरि पनि भन्न चाहन्छु कि यो सङ्कटलाई हामीले अवसरमा बदल्ने, यो गरिबीलाई समृद्धिमा बदल्ने एउटा सम्भावना छ। तर हामीले सरकारको व्यवस्थापन कसरी गर्छौँ, हामीले कुन ढङ्गले कुशलता प्रदर्शन गर्छौँ, यसमा धेरै कुरो निर्भर रहन्छ। जस्तै मान्यजी, जस्तै तपाईँले चाहिँ विशेष गरी यो युवाहरू चाहिँ फर्किहाल्यो भने पनि कसरी म्यानेज गर्ने भन्ने एउटा ठुलो कुरा हो। किनकि हरेक विपत्तिहरूको पछाडि एउटा राम्रो कुरा पनि हुन्छ अरे, त्यसले चाहिँ देश समृद्धिमा लान सक्ने बाटो पनि खुलोस् नेपाली युवाहरूलाई स्वरोजगार बनाएर। तर जस्तै यहाँले पनि भनिहाल्नुभयो, देशको हाँक्ने पार्टी विभिन्न समयमा चाहिँ ठुल्ठुला विवादमा परिरहँदा अलि केही दिन अगाडि त यो कोरोनाको महामारी नेपालमा नबढिरहँदाको अवस्थामा पार्टी नै फुट्ने हो कि भन्ने संशय पनि देखिन्थ्यो। के छ अहिलेको अवस्था? तपाईँ त अब तपाईँहरूको पुस्ता नै हो, पार्टी हाँक्नुपर्ने पुस्ता। तपाईँहरू के भन्नुहुन्छ? पार्टी जोडिएको छ कि फेरि उस्तै धर्मर छ? पहिला त म तपाईँको अघिकै प्रसङ्गमा एकलाई थप्न चाहन्छु। पहिलो विश्वयुद्ध पछाडि पहिलो विश्वयुद्धले जुन प्रकारको सङ्कट पैदा गर्यो, त्यो सङ्कटले केही देशहरूमा अवसर पनि पैदा गर्यो। केही देशहरूले आफूलाई विकसित गर्ने महत्त्वपूर्ण अवसर प्राप्त गरे। दोस्रो विश्वयुद्ध र त्यसले पैदा गरेको महान सङ्कटलाई आर्थिक समृद्धिमा बदल्ने, विकास गर्ने अवसरको रूपमा केही देशहरूले ठिक ढङ्गले प्रयोग गर्न सके। यति बेला पनि कोरोनाले एउटा नयाँ प्रकारको सङ्कट पैदा गरेको छ। तर विश्वव्यापी रूपमा कोरोना पूर्वको विश्व र कोरोना पछाडिको विश्वमा अवश्य आर्थिक हिसाबले, शक्तिको हिसाबले अवश्य यो प्रकारको सन्तुलनमा केही फेरबदल आउनेछ। अहिलेका शक्तिशाली देशहरू कमजोर हुने र अहिलेका कमजोर देशहरू फेरि पनि शक्तिशाली बन्ने खालको अवस्था पनि आउन सक्दछ। यो अवस्थामा नेपालले पनि यो सङ्कटलाई समृद्धिमा बदल्ने, शक्तिमा बदल्ने नयाँ तयारीका साथ, नयाँ उचाइका साथ अगाडि बढ्नु पर्दछ। हामीले यही मान्यता राख्दछौँ, यही प्रकारले हामीले दबाब पनि दिइरहेका छौँ। हामीले यो सङ्कटलाई त्यो ढङ्गले उपयोग गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। जहाँसम्म तपाईँले पार्टी विभाजनको कुरा गर्नुभयो, पार्टीमा कमिटीहरूमा विवाद पैदा हुन साथ पार्टी विभाजन हुन्छ भन्ने कुरा हामीले ठान्नै हुँदैन। लोकतान्त्रिक अभ्यासको एउटा महत्त्वपूर्ण पक्ष भनेको मतभेद हो। फेरि पनि लोकतन्त्रमा विमति हुन सक्दछ, विभिन्न प्रकारका मतभेदहरू हुन सक्दछन्, अल्पमत बहुमत हुन सक्दछ, कहिलेकाहीँ बाहिर पनि विचारको बहस हुन सक्दछ। यो त लोकतन्त्रको सुन्दर गहना हो। यसकारण यो आधारमा पार्टी विभाजित हुन्छ कि भन्ने होइन। हामीले अझ धेरै बहस गर्छौँ, विवाद गर्छौँ, पार्टीलाई परिमार्जन गर्छौँ र पार्टीलाई एकीकृत गरेर अझ एकताबद्ध बनाएर अगाडि बढ्छौँ। किनकि हाम्रो दायित्व जनताप्रति छ, हाम्रो दायित्व देशप्रति छ। हामीले जनताप्रति धेरै प्रतिबद्धताहरू व्यक्त गरेका छौँ। हामीले जनतामा धेरै आशा जगाउने प्रयत्न गरेका छौँ। हामीले जनतामा जुन प्रकारले बाचा व्यक्त गरेका छौँ, त्यो बाचालाई हामीले इमानका साथ पुरा गर्नु पर्दछ। त्यसबाट हामी पछाडि हट्न सक्दैनौँ, त्यो बेइमानी हुन्छ। यसकारण नेपाल कम्युनिस्ट पार्टी विभाजित हुन्छ कि भनेर हामीले कल्पना गर्ने कुरा पनि त्यो सान्दर्भिक हुँदैन। त्यस्तो मान्ने जस्तै पार्टी विभाजन भन्दा पनि देशमा थोरै पार्टी हुन् र विकास हुन् भन्ने आम जनताको चाहना हो। त्योतर्फ यहाँहरूको पनि खबरदारी होस्, त्यसका लागि पनि शुभकामना। यो कार्यक्रम प्रत्यक्ष रूपमा संसारको विभिन्न देशबाट प्रत्यक्ष प्रसारण भएर धेरै दर्शकहरूले हामीसँग जोडिरहेको हुँदा अहिले पनि धेरैले चाहिँ तपाईँलाई श्रम सम्बन्धी अथवा त्यही तपाईँले हिजो ऊर्जा सम्बन्धी गरेका कामहरूको प्रशंसा गरिरहनु भएको छ र त्यही खालका जिज्ञासाहरू पनि छन्। मैले केही प्रतिनिधिमूलक जिज्ञासा लिनेछु। तर एकैछिन, अब तपाईँ एउटा सफल ऊर्जा मन्त्री भएको व्यक्ति, यतिखेर चाहिँ ऊर्जासँगै जोडिएको एउटा सहयोग कार्यक्रम एमसिसीको बारेमा नेपालमा निकै चर्चा छ, जो
हुनुभन्दा धेरै अगाडि चाहिँ चर्चा छ, यसको हुनेभन्दा धेरै माथिल्लो लेभलमा चर्चा छ। मैले कार्यक्रममा कुनै नेता लिएँ भने एमसिसी भनेर त्यहाँ अधिकांश दर्शकहरूले प्रतिक्रिया जनाउनुहुन्छ। त्यस्तो अवस्थामा एमसिसीको बारेमा यहाँको धारणा के छ? एमसिसी नेपालमा लागू हुनुपर्छ अथवा पर्दैन? नेपालको ऊर्जा विकासमा खास गरी ट्रान्समिसन लाइन निर्माणको सन्दर्भमा र पूर्व पश्चिम राजमार्ग निर्माणको सन्दर्भमा त्यसलाई विस्तार गर्ने सन्दर्भमा अमेरिकी सहायताको रूपमा नेपाल सरकारले सम्झौता गरेको छ, तर यसलाई संसदले अनुमोदन गर्ने प्रक्रिया मात्रै बाँकी छ। यति बेला नेपाल कम्युनिस्ट पार्टीभित्र र बाहिर केही सतहमा पनि केही विवादहरू देखा परेका छन्, केही अन्तर्विरोधहरू देखा परेका छन्। कतिपय विचारहरू अलि दुईटै प्रकारका अतिवादतिरबाट पनि मुखरित भएका छन्। केही विवादहरू ती प्रकारका अतिवादका बीचमा व्यक्त पनि भइरहेका छन्, सतहमा छताछुल्ला पनि भइरहेका छन्। तर हाम्रो पार्टीले पार्टीको सचिवालयमा यी विवादहरू बाहिर नगर्ने, सचिवालयले संस्थागत ढङ्गले टुङ्गो लगाउने, अहिले बाहिर नबल्ने भनेर फैसला गरेको छ। पार्टी केन्द्रीय कमिटीले 3 सदस्यीय एउटा कार्यदल बनाएको थियो, त्यसले प्रतिवेदन पनि दिएको छ। त्यसपछि सरकारका आफ्ना केही विश्लेषणहरू पनि होलान्। यी सबै सन्दर्भमा पार्टीको सचिवालयले फैसला गरेपछि मात्रै त्यो सन्दर्भमा बाहिर बोल्ने भनेर पार्टीले एउटा जिम्मा दिएको कारणले पनि अहिले मैले आफ्ना कुराहरू राख्न चाहिनँ। तर पार्टीले जे फैसला गर्नेछ त्यो फैसला फेरि पनि देश र जनताको हितमा नै हुनेछ, देशको हितमा नै गर्नेछ। गोकर्णविष्ट सन्तुलित विचार राख्न चाहनुहुन्छ, त्यसले गर्दा अहिले चाहिँ विवाद नहुने भन्दा पनि सन्तुलित विचार म यति भन्न चाहन्छु कि पार्टी र सरकारले संसदले जे गर्नेछ त्यो देशको हितमा नै गर्नेछ। देशको विकासमा, देशको हितमा, आम जनताको भावनालाई सम्बोधन गर्ने गरी नै अगाडि बढ्नेछ। शुभकामना छ त्यो यहाँको यो कामको लागि, देशको हितमा काम गर्नु होला भनौँ, यति नै मैले पनि। र जस्तै मान्यज्यू, जस्तै अब एकैछिन तपाईँ एउटा, मैले कुराकानी गरिरहँदा पनि भने तपाईँ नेपालमा थोरै मात्रा नेताहरूको चाहिँ यो खालको एउटा हाइट पनि हुन्छ, जसले सांसद पनि पटक पटक हुनुभएको छ र मन्त्री पनि एकपटक छोटो हुनुभयो यहाँले भन्नुभयो, तर काम पनि गर्न सक्नुभयो र पछिल्लो समयको 20 महिनाको अनुभव पनि सँगालेको थोरै नेताहरूमध्ये यहाँ पर्नुहुन्छ। अब एकैछिन एउटा केही राजनीति र व्यक्तिगत जीवनसँग जोडिएर कुराकानी गरौँ। तपाईँ एउटा गुल्मीमा जन्मनुभयो र एउटा सामान्य किसान परिवारमा जन्मेर सफल पनि फाटीटुटेका लगाउँदै स्कुल गएर अगाडि बढेर राजनीतिक सङ्घर्ष गर्दै पटक पटक राजनीतिक सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो। र तपाईँ जस मेरो उमेरमा हुने बेलामा यहाँका भाषणहरू म बालककाल हुँदा नै भाषण सुन्दै आइयो। र जस्तै के छ भने देशमा परिवर्तन गर्नुपर्छ, देशमा हाम्रै पालामा परिवर्तन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भनेर यहाँहरूले पटक पटक भन्दै गर्नुहुन्थ्यो। र त्यही कुरा सुन्दा सुन्दै जनताहरूले चाहिँ तपाईँ एउटा कार्यान्वयन गर्ने स्थानमा पुग्दा पनि देशको मुहार त अझै पनि फेरिन सकेन, किन होला? वास्तवमा नेपाल चाहिँ किन यसरी फड्को मार्न नसकेको होला भन्ने आम जनताको प्रश्न छ। तपाईँ के भन्नुहुन्छ? तपाईँको अनुभवले के भन्छ वास्तवमा? अब खास गरी शिक्षा, स्वास्थ्य, सञ्चार, पिउने पानी, जनताको सामाजिक चेतनाको हिसाबले आजको 30 वर्ष अगाडि, 20 वर्ष अगाडि भन्दा उल्लेखनीय मात्रामा परिवर्तन पनि भएको छ, नभएको होइन। तर आर्थिक वृद्धिको हिसाबले, पूर्वाधार विकासको हिसाबले जुन द्रुत गतिमा विकास हुनु पर्दथ्यो, अपेक्षाकृत त्यो विकास हुन सकिरहेको छैन। कुनै समय नेपालको प्रति व्यक्ति आम्दानी $100 छँदा भुटानको प्रति व्यक्ति आम्दानी $75 मात्रै थियो। कुनै समय दक्षिण कोरिया र नेपालको आर्थिक अवस्था झन्डै उस्तै अवस्थामा थियो। आज भुटानको प्रति व्यक्ति आम्दानी पनि नेपालको भन्दा धेरै माथि छ। दक्षिण कोरिया त हामीसँग तुलना नै हुँदैन। वा हामीभन्दा विकासले धेरै पछि रहेका देशहरू पनि नेपालभन्दा धेरै विकास गरिसके। के कारणले हामी पछि भएका छौँ भन्ने कुरामा हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्दछ। मैले अधिकांश समयमा चाहे छलफलमा होस् चाहे भाषणमा होस् त्यो कुरा राख्ने गर्दछु। हामीले किन द्रुत गतिमा विकास गर्न सकेनौँ भन्ने कुरालाई गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। सँगसँगै विकासको दौरमा रहेको एउटा देशले धेरै तरक्की गरिसक्यो, किन हामी पछाडि छौँ? यसका पछाडि हामीले गल्ती कहाँ गर्यौँ? म फेरि पनि आज भन्न चाहन्छु, एकातिर हामीसँग स्रोत साधनको अभाव पनि होला, तर हामीले स्रोत साधनको अभाव भनेर हामी मुक्त हुन सक्दैनौँ। हामीले मूल कुरा सच्याउनु पर्ने, ध्यान दिनुपर्ने पक्ष भनेको दुनियाँको विकासमा पुँजी, प्राकृतिक स्रोत साधन, केही औजार होला, पछिल्लो कालमा खास गरी प्रविधिको पनि महत्त्वपूर्ण भूमिका छ, तर संसारको विकासमा जसले मानवीय स्रोतलाई
मानवीय संसाधनलाई, श्रम शक्तिलाई जसले सही ढङ्गले परिचालन गरेको छ त्यो देशले छोटो अवधिमा तरक्की गरेको छ। संसारमा उत्पादनशील जनशक्तिलाई जसले सही ढङ्गले प्रयोग गर्यो देशलाई त्यसले बदलेको छ। तर नेपालमा विडम्बना, हामीले उत्पादनशील श्रम शक्ति एक प्रकारले भन्ने हो भने जनसाङ्ख्यिक लाभलाई जुन ढङ्गले प्रयोग गर्नु पर्दथ्यो त्यो ढङ्गले प्रयोग गर्न सकेनौँ। मैले पार्लियामेन्टमा पनि यो कुरा उठाएको छु, विभिन्न समयमा यो कुरालाई अहिले जोड दिइरहेको छु। सन् 1992 देखि नेपालले जनसाङ्ख्यिक लाभ लिने अवस्थामा प्रवेश गर्यो। आज हामीले करिब 27-28 वर्ष जनसाङ्ख्यिक लाभ लिने अवस्थालाई हामीले गुमाइसकेका छौँ। हामीले हाम्रो देश आदरणीय दर्शकहरू, यतिखेर नेकपाका नेता एवं पूर्व मन्त्री गोकर्ण विष्टसँग कुराकानी गरिरहेको छु। अलिकति उहाँको सायद इन्टरनेटमा केही खराबी आए जस्तो लागिरहेको छ। हामी एकैछिन उहाँको आवाज चाहिँ यहाँ देखिरहेको छैन, तर पनि आशा छ उहाँको इन्टरनेट छिटै ठिक हुनेछ। प्रविधि मार्फत जोडिएका छौँ। तपाईँ संसारको विभिन्न ठाउँमा हुनुहुन्छ। म यतिखेर अमेरिकामा छु, यहाँहरू नेपाल, त्यसै गरी अमेरिका, बेलायत, युरोप अथवा मिडल इस्ट, कोरिया, इजरायल लगायतका विभिन्न ठाउँमा रहेका हाम्रा मिडिया सहकर्मीहरूसँग रहेर यहाँहरू चाहिँ यो कुराकानी हेरिरहनु भएको छ। त्यसले गर्दा हाम्रो आजको अतिथि माननीय गोकर्ण विष्टसँग कुराकानी गरिरहेको छु र हामी कुराकानीको क्रममा छौँ र कुराकानीको क्रममा यो अलिकति इन्टरनेटमा समस्या आएपछि उहाँ डिस्कनेक्ट हुनुभएको छ। आशा छ छिट्टै जोडिनु हुनेछ र हाम्रो कुराकानीलाई अन्तिमतिर पुर्याएका छौँ। तर केही महत्त्वपूर्ण प्रश्नहरू अथवा केही रोचक कुराहरू चाहिँ अझै पनि गर्नु बाँकी छ। त्यसले गर्दा मलाई विश्वास छ उहाँ छिट्टै जोडिनुहुन्छ र हामी उहाँलाई फेरि पनि यहाँहरूको कुराकानी निरन्तर गर्नेछौँ। र यतिखेर मैले चाहिँ यो कार्यक्रमलाई संसारभरबाट हेरिरहनु भएका तपाईँ सबै दर्शकहरूलाई भन्न चाहन्छु, विशेष गरी मैले यतिखेर यो कार्यक्रम प्राय यही टाइममा गर्ने गरेको छु र विभिन्न खालका नेपाल र नेपालीसँग सरोकार राख्ने नेताहरू, त्यसै गरी कलाकारहरू, त्यसै गरी अभियन्ताहरू सँग कुराकानी गर्ने गर्छु र आशा छ यहाँहरूको कुनै पनि जिज्ञासाहरू छन् अथवा तपाईँहरूले कुनै पनि सुझाव दिन चाहनुहुन्छ अथवा यो कार्यक्रमलाई कस्तो बनाउनु पर्छ भन्न चाहनुहुन्छ भने पनि त्यही अनुसार अगाडि बढ्दै जानेछौँ। र यतिखेर फेरि हाम्रो आजको अतिथि माननीय गोकर्ण विष्टज्यूसँग अलिकति हाम्रो प्राविधिक कारणले केही छुटेको थियो, तर यतिखेर हामी जोडिने प्रयासमा छौँ। आशा छ हामी छिट्टै जोडिनेछौँ र उहाँसँगको कुराकानी हामी फेरि निरन्तर गर्नेछौँ। र यतिखेर मैले हाम्रो मिडियाको सहकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यतिखेर यो कार्यक्रम तपाईँले संसारभरबाट हेर्दै हुनुहुन्छ र हाम्रो गोकर्ण विष्टज्यू आइसक्नु भएको छ। हजुर मान्यज्यू, अलिकति हाम्रो प्राविधिक रूपमा सेन्टेन्स कम्प्लिट गर्न चाहन्छु। यति बेला हामीसँग जवान जनसङ्ख्या छ। एक प्रकारले भन्ने हो भने उत्पादनशील जनशक्ति बेसी भएको अवस्था छ। अब यो फिर्ता गर्ने र अलिकति प्रयोग गर्ने अब कृषिमा लगाउने बेला त आए जस्तो पनि छ। अबको केही वर्षपछि सन् 2054 पछाडि नेपाल बुढ्यौली अवस्थामा 2028 मा नेपाल बुढ्यौली अवस्थामा प्रवेश गर्छ। सन् 2054 मा नेपाल वृद्ध अवस्थामा प्रवेश गर्छ। त्यस्तो अवस्थामा नेपालले चाहेर पनि अपेक्षाकृत विकास गर्न सक्दैन। यसकारण यो छोटो अवधिलाई हामीले ठिक ढङ्गले नेपालको विकासमा प्रयोग गर्न जरुरी छ। यसमा हामीले ध्यान दिन पर्यो। तेस्रो विषय भनेको हामीले फेरि पनि कुशल व्यवस्थापनका साथ कुरा कम काम धेरै, तर्क कम परिणाम धेरै, भाषण कम व्यवहारमा काम परिणाम, कुशल व्यवस्थापन धेरै, यो प्रकारले हाम्रो कार्यशैलीलाई सच्याएर मात्रै हामीले देश विकास गर्न सक्छौँ। हामीले देशमा एक दिनमा 5 लाख 10 लाख मान्छेलाई भाषणमा उतारेर सिङ्गो नेपाली जनताको काम नै भाषण हो भन्ने कुरालाई यदि राजनीतिको संस्कार र प्रवृत्ति नै कायम राख्यौँ भने नेपाल बदलिँदैन। हामीले नेपाली राजनीतिमा काम नै महत्त्वपूर्ण कुरा हो। भाषण अब बन्द गरौँ, काम गरौँ, परिणाम दिउँ भन्ने कुरालाई जबसम्म सुधार गर्दैनौँ तबसम्म परिणाम देखिँदैन, विकास बदलिँदैन। जस्तै यहाँले एकदमै ठिक कुरा उठाउनु भयो। जस्तै यतिखेर चाहिँ नि मैले पनि जस्तै चुनावको बेलामा नेताहरू चाहिँ गाउँ गाउँमा अथवा आफ्नो क्षेत्रतिर जानुहुन्छ अथवा विभिन्न एजेन्डाहरू ल्याउनुहुन्छ। हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा जनताहरू उत्रिन्छन्।
जब कार्यान्वयन गर्ने ठाउँमा आउँछ यतिखेर पनि जसले तपाईँहरूलाई अथवा यही पार्टीहरूलाई भोट हालेको हुन्छ उनी जनताहरूको हेऱ्यो भने प्राय गाली मात्र गरिरहेको हुन्छ नेताहरूलाई। किन यस्तो हुन्छ होला? जस्तै नेताहरू त सधैँ वाह पाउनुपर्ने ठाउँमा अथवा कार्यान्वयन गर्ने पर्ने ठाउँमा जनताले गाली गरिरहेको देख्दा अथवा सुन्दा कस्तो अनुभव हुन्छ? के भइदिएको जस्तो लाग्छ यहाँलाई? दाजुभाइ दिदीबहिनीहरूले माया पनि गर्नुहुन्छ, गाली नै गर्नुहुन्छ भन्ने होइन। म दाजुभाइ दिदीबहिनीहरूले जुन प्रकारले माया गर्नुहुन्छ, श्रद्धा गर्नुहुन्छ, जुन प्रकारले सुझाव दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण छ। जहिलेसुकै राजनीतिक व्यक्तिले आम दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि अभिभावक ठान्नु पर्दछ। यसरी नै राजनीतिक कार्यकर्ताहरूले आफूलाई विकास गर्नु पर्दछ। म सुरेशजी, म एउटा कुरामा फेरि पनि जोड दिएर भन्न चाहिरहेको छु कि अब आम नेपाली जनताले दाजुभाइ दिदीबहिनीहरूले राजनीतिक कार्यकर्ताको, राजनीतिक नेताको मूल्याङ्कन कति भाषण गर्छ, कति गफ गर्छ, कति तर्क गर्छ, कति आश्वासन दिन्छ भन्ने कुराको आधारमा होइन। उसले बोलेका कुरा कति व्यवहारमा रूपान्तरण गर्न सक्दछ, ऊ कति काम गर्न सक्दछ, कति परिणाम दिन सक्दछ, जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ, वा गर्ने र बोल्ने कुरामा भिन्नता छ भन्ने कुरालाई हामीले परिणाममा हेर्नु पर्दछ। त्यो आधारमा नेताहरूको, कार्यकर्ताहरूको मूल्याङ्कन गर्ने परिभाषा स्थापित गर्न सक्यो भने मात्रै देश बदलिन्छ। पक्कै पनि यहाँले निकै एउटा राम्रो पोइन्ट निकाल्नु भयो। जस्तै यतिखेर चाहिँ जसले अलिकति कडा भाषण गर्छ उसलाई चाहिँ खतरा नेता भन्ने अथवा अलिकति मानिसमा आम जनताले त्यसरी मूल्याङ्कन गर्ने भन्दा पनि काम ओरिएन्टेड हुनु पर्यो। काममा कम विश्वास गर्ने मानिसहरूले बेसी बोल्ने गर्दछ। जसले काम गर्नु पर्दैन, परिणाम दिनु पर्दैन, काम र परिणाम दिन नसक्ने मानिसहरूले कुरा गरेर बेसी जनतालाई प्रभाव पार्नको लागि प्रयत्न गर्नु त्यो स्वाभाविकै हुन सक्दछ, उनीहरूको धर्म हुन सक्दछ। जस्तै नि मान्ने, जस्तै मैले यतिखेर तपाईँसँग कुराकानी गरिरहँदा, किनकि तपाईँ एउटा भविष्यको पनि आशा लाग्दो र वर्तमानमा पनि धेरैले आशा गरिरहेको नेताहरूले मैले यो प्रश्न प्राय सोध्ने गर्छु। तपाईँहरू यसरी एउटा सङ्घर्ष गरेर त्यो स्थानसम्म पुगिरहेको नेताहरूप्रति जनताको धेरै अपेक्षा हुनु स्वाभाविक पनि हो। तर जब एउटा स्थानमा पुगिन्छ, मन्त्रीहरू, मैले तपाईँलाई अथवा कुनै व्यक्तिलाई आरोप भन्दा पनि एउटा समग्रतामा कुराकानी गरिरहेको छु, जब एउटा मन्त्रीहरू हुन्छन् त्यो लेभलमा पुगिसके पछाडि किन यसरी चाहिँ भ्रष्टाचारमा मुछिएको, अनियमितता गरेको यस्ता खबरहरू सुन्नुपर्छ? किन त्यो ठाउँमा पुगेपछि पनि मानिसले आफूलाई चाहिँ एउटा जनताप्रति पूर्ण रूपमा समर्पित गर्न सक्दैनन् होला? केही समाचारहरू प्रकाशित भएका छन्, तपाईँले उठाएका भ्रष्टाचारका मुद्दाहरूको सन्दर्भमा समाचारहरू बाहिर आएका छन्, केही चर्चाहरू चलेका छन्। ती कुराहरूमा सत्यता छ कि छैन भन्ने कुराको फेरि पनि परीक्षण गर्ने निकायहरू छ, त्यसले परीक्षण गर्नुपर्दछ। यदि भ्रष्टाचार भएको छ भने अपराधलाई दण्डित गर्नुपर्दछ, भएको छैन भने तथ्यका आधारमा जनताहरूलाई विश्वस्त पार्न सक्नुपर्दछ। तर जे कुराहरू बाहिर आएका छन् त्यसलाई विश्वस्त पनि पार्न नसक्ने वा त्यसको सही ढङ्गले छानबिन खोजबिन नहुने र त्यसको पुष्टाइ पनि नहुने अवस्था आयो भने जनतामा कन्फ्युजन हुन सक्दछ। यसकारण भएको छ कि छैन मैले अहिले यकिनका साथ भन्न चाहदैन, मैले आरोप लगाउन चाहदैन, तर जे कुराहरू आएका छन् जनताले विश्वास गर्न सक्ने गरी त्यसको सही ढङ्गले जवाफ दिने आधार सरकारले तयार गर्नु पर्दछ। पक्कै पनि जस्तै जेल नेल खाने अथवा आन्दोलनमा पटक पटक योगदान गरेका नेताहरू नै यसरी चाहिँ यस्ता कुरामा मुछिनु नै ठुलो दुर्भाग्यको कुरा हो र जनताले पनि त्यो पक्कै पनि चाहेका हुँदैनन्। र तपाईँसँग अलिकति हाम्रो परीक्षणको कसी भनेकै हाम्रा कामहरू, व्यवहारहरू जनतामा कति इमानदारपूर्ण ढङ्गले परीक्षित भए भन्ने कुरा नै महत्त्वपूर्ण विषय हो। यसकारण म कसैको बारेमा पनि आरोप लगाउन चाहदैन, म कुनै पनि कुराहरूमा अतिरञ्जित ढङ्गले बोल्न पनि चाहदैन। म यति भन्न चाहन्छु कि कहिलेकाहीँ हामीले राम्रो गऱ्यौँ भनेर पनि हुँदो रहेछ, राम्रो गरेका कुरा त जनताले अनुभूति गर्ने अवस्था पनि आउनु पर्दो रहेछ, जनताले राम्रो गरेको ठान्नु पनि पर्दो रहेछ। यसकारण जनताको भावना र हाम्रो बिचमा कहाँ ग्याप छ भन्ने कुरालाई चाहे पार्टीको शीर्ष तहले होस् चाहे सरकारले होस् खोज्न जरुरी छ। आम जनतामा विश्वास जाग्ने गरी हामीले भूमिका निर्वाह गर्नु पर्दछ। म कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता, साधारण जनताको बीचबाट आएको एउटा कार्यकर्ता, म फेरि पनि भन्न चाहन्छु, हामीले जनताका अपेक्षाहरूलाई, जनताको जीवनलाई ठिक ढङ्गले सम्बोधन गर्नु पर्दछ, बुझ्नु पर्दछ। हामीले जनताको भावनाबाट टाढा बग्न थाल्यौँ भने कहीँ न कहीँ खाडल पैदा हुन्छ, त्यसले हामीलाई सङ्कट उत्पन्न हुनेछ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। एउटा
एक दुईवटा मात्र प्रश्न सोध्न चाहन्छु। धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, उहाँहरूका विभिन्न खालका जिज्ञासाहरू छन्, तर अधिकांशको चाहना तपाईँको त्यही श्रमिक अथवा वर्तमान अवस्थामा नेपालमा स्वरोजगार कसरी लैजाने, यो कोरोना महामारी कसरी नियन्त्रण गर्ने, सरकारले त्यसतर्फ पहल कदमी होस्, यहाँको पहल कदमी होस् भन्ने खालका प्रश्नहरू छन्। तर पनि मन्त्रीजी जस्तै, मान्यजी जस्तै मैले पटक पटक यहाँलाई सोध्ने गरेको छु, तपाईँ एउटा त्यो कुर्सीमा बसिरहँदा, मन्त्रीको कुर्सीमा बसिरहँदाखेरि व्यक्तिगत रूपमा चाहिँ कस्तो खालको सोचाइ आउँछ? जस्तै मानिसको चाहना के हुन्छ भने मन्त्री भएर त्यहाँ गइसकेपछि त तपाईँहरू दिन गनेर चाहिँ काम किन गर्दैनन् होला भन्ने आम मानिसको चाहना हुन्छ। त्यो तपाईँको अनुभवले के भन्छ? दिन गनेर काम गर्न सकिँदैन? मैले त दिन होइन, म यति अप्ठ्यारो ठाउँमा थिएँ, यति सङ्कटपूर्ण ठाउँमा थिएँ, यति आधारभूत तहका जनताहरूले दुःख भोगिरहेका, समस्या भोगिरहेका, तलब नपाएका, ठगिएका, रोजगारी नपाएका, खान नपाएका, त्यो प्रकारको अत्यन्त असुरक्षित जीवन बेहोरिरहेका, जोखिमबाट जीवन बाँचिरहेका जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने ठाउँमा थिएँ। यसकारण दिन गनेर होइन, मैले त घन्टा घन्टालाई पनि महसुस गर्दै, तपाईँले मसँगै काम गरिरहेका राष्ट्रसेवक मित्रहरूलाई पनि सोध्न सक्नुहुन्छ, हामीले 16-17 घन्टा 18 घन्टा हामीले निरन्तर काम गर्ने प्रयत्न गर्यौं। नेपालको इतिहासमा पहिलो पटक आधारभूत तहका श्रमिकहरूको जीवनलाई सुरक्षा प्रदान गर्ने गरी हामीले सामाजिक सुरक्षा योजना सुरु गर्यौं। नेपालको इतिहासमा पहिलो पटक रोजगारीको अधिकारलाई संवैधानिक अधिकार व्यवहारमा उतार्ने गरी कानुन बनायो र प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका विभिन्न रोजगार कार्यक्रमहरूलाई हामीले ल्याउने काम गर्यौं। बाहिर श्रम गर्न जाने साथीहरूले नेपालमै काम गर्ने अवसर प्राप्त गर्न सक्नुहोस् भनेर त्यो प्रकारको आधार तयार गर्ने प्रयत्न गर्यौं। र त्यति मात्र होइन, वैदेशिक रोजगारीमा जाने साथीहरूको सुरक्षाको लागि चाहे उहाँहरूको पेन्सनको व्यवस्थाको सन्दर्भमा होस्, चाहे सञ्चय कोषको व्यवस्थाको सन्दर्भमा होस्, चाहे उहाँहरूको सामाजिक सुरक्षाको व्यवस्थाको सन्दर्भमा होस्, कार्यदल बनाएर उहाँहरूको सुरक्षाको लागि त्यो प्रकारको प्रक्रिया पनि हामीले अगाडि बढाएका थियौं। र यतिसम्म कि कतिपय देशहरूसँग त्यो देशमा काम गरिरहेका श्रमिकहरूले पेन्सन प्राप्त गर्ने गरी त्यो तहमा समेत पनि हामीले वार्ता चलाएका थियौं। चाहे खाडीका मुलुकहरूमा काम गर्ने श्रमिकहरूको सञ्चय कोषको व्यवस्था गर्ने, उनीहरूले एउटा निश्चित अवधि काम गरिसकेपछि पेन्सन प्राप्त गर्नु पर्दछ वा एकमुष्ट रकम उनीहरूले क्षतिपूर्तिको रूपमा पाउनु पर्दछ भन्ने एजेन्डामा हामीले प्रवेश गरेका थियौं। यो प्रकारले हामीले गरिब जनताको जीवनलाई मध्यनजर गरेर हामीले काम गर्यौं। म सुरेशजी आज भन्न चाहन्छु कि मलाई धेरै मानिसहरूले मन्त्रीको पदमा रहँदाखेरि मन्त्री भएका मानिसहरू धेरै खुसी हुन्छन् भन्ने पनि ठान्नुहुन्छ होला, तर मन्त्रीको पदमा बस्दाखेरि म कम्तीमा 2 दर्जन पटक कुर्सीमा बसेर म आँसु खसालेको छु, म भावुक भएको छु। यसकारण जस्तै यहाँले चाहिँ त्यो श्रम मन्त्रालयको स्पेसली समस्याहरू चाहिँ देखेर त्यस्तो फिल भयो कि? तपाईँ एकपटक कल्पना गर्नुहोस् त, आफू जन्मेको घर, आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो परिवार छोडेर साउको ऋण काटेर महिनावारी 3-4 मा साउको ऋण काटेर दर्जनौं ठाउँमा ठगिँदै जोखिमपूर्ण काममा रोजगारीको खोजीमा लाम लाग्ने, अन्तर्राष्ट्रिय एयरपोर्टमा लाम लाग्ने, फाटेको चप्पल लगाएका दाजुभाइ दिदीबहिनीहरूको त्यो प्रकारको अवस्था यदि तपाईले आफू जन्मिएको बस्तीतिर आफ्ना दामलेहरूतिर फर्किएर सोध्नु भयो भने के तपाईको आँखाबाट आँसु आउँदैन? म मन्त्री थिएँ, तर म मन्त्री छु, तर आज मेरो देशको, हाम्रो देशको पीडा यस्तो छ, हाम्रो देशका दाजुभाइ दिदीबहिनीहरूको पीडा यस्तो छ, यसलाई हामीले कहिले सुधार्ने, यो प्रकारको भावनाले जहिलेसुकै मलाई कचकचायो। त्यस्तो अवस्थामा म पनि व्यक्ति हुँ, म पनि मानव हो, म पनि कहिलेकाहीँ भावुक भन्ने कुरा स्वाभाविकै थियो। म धेरै पटक भावुक भएको छु। त्यही लेभलका जनताहरूको चाहना। हजुर, म भावुक मात्र होइन, मैले यसको सुधारको लागि केही निर्मम कदम पनि चालेँ, मैले केही कडा कदम पनि चालेँ। कतिपय ठग्ने अभ्यासमा हुर्किरहेका व्यक्तिहरू छटपटाउने गरी मैले कडा कदम पनि चालेँ। तर दुर्भाग्यवश नेपालमा फेरि पनि राजनीतिक छाताले धेरै ठगी प्रवृत्तिलाई संरक्षण गरिरहेको छ। तर पनि हामी निराश बन्नु पर्दैन, एक दिन नयाँ दिनको उदय हुनेछ। कालो बादलको घेरामा पनि कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै एक दिन अवश्य यस प्रकारको ठगी, यस प्रकारको दलाली, यस प्रकारको श्रमिकको जीवनलाई जोखिममा पार्ने प्रवृत्तिलाई सच्याउने गरी नयाँ प्रकारको अवस्था हामीले निर्माण गर्छौं।
हामीले यसकै लागि सरकारलाई दबाब दिएका छौँ, यसकै लागि पार्टीभित्र बहस गरिरहेका छौँ, यसकै लागि संसदभित्र आवाज उठाइरहेका छौँ। यही सरकार मार्फत, यही पार्टी मार्फत, यही आन्दोलन मार्फत जनताका यी तमाम समस्याहरूलाई हामीले सुधार गर्ने गरी जानु पर्दछ। कहीँ कतिपय नेतृत्वले कार्य सम्पादन गर्न सकेन भने पनि फेरि योग्यतम व्यक्तिहरूले अगाडि बढ्नुहुन्छ, सुधार गर्नुहुन्छ, जनतामा न्याय प्रदान गर्नुहुन्छ। यही आशाका साथ हामीले अगाडि बढिरहेका छौँ। पक्कै पनि तपाईँको ठाउँबाट तपाईँबाट जनताहरूले विशेष गरी हाम्रो दर्शकहरू युवाहरूले चाहिँ र संसारको विभिन्न स्थानमा र नेपालमा रहेका दर्शकहरूले चाहिँ त्यही अपेक्षा गर्नुभएको छ र यहाँको यो खबरदारी अगाडि बढिरहोस्। र अब हामी कार्यक्रमको निकै अन्त्यमा छौँ। अमेरिकामा यतिखेर म टेक्सासमा छु, रातको 10:15 भएको छ र संसारको विभिन्न ठाउँमा कतिपय ठाउँमा रात परेको होला, कतिपय ठाउँमा नेपालमा उज्यालो भइरहेको छ। एउटा तपाईँबाट एउटा आशाको कुराकानी गर्दै अथवा सपनाको कुराकानी गर्दै कार्यक्रमको अन्तिम बिट मार्न चाहन्छु। मैले अगाडि भने तपाईँ व्यक्तिगत रूपमा तपाईँ मेरो नजिकको सम्बन्ध भएको प्लस आफ्नै क्षेत्रको सांसद भएको हुँदा धेरै पहिलादेखि भेट्दै आएको हुँदा मैले अगाडि युवा अवस्थाको कुरा पनि गरेँ। त्यो युवा अवस्थादेखिको सम्झना भने जस्तै आज तपाईँले पहिला भाषण गर्ने अवस्थामा पुगेको छु। युवा अवस्थामा तपाईँ अलिकति माथिल्लो अवस्थामा हुनुहुन्छ। अब भविष्यको सपना गोकर्ण विष्टले कस्तो देखेको छ? जस्तै हाम्रो यो पुस्ताले नेपाल कस्तोसम्म देख्न पाइएला त? त्यो सपना देखाउँ अन्तिममा। कोरोना महामारीलाई छोडौँ। हजुर, महामारीले त पक्कै पनि हामी जित्नुपर्छ। गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेको जनताको जीवनलाई माथि उठाउने गरी आर्थिक सामाजिक रूपान्तरण गर्ने गरी र पूर्वाधारको हिसाबमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामीले एउटा आधुनिक देश जस्तै नेपाललाई आर्थिक सामाजिक सांस्कृतिक हिसाबले माथि उठाउने, विकास गर्ने र एक प्रकारले जनताहरूको जीवनलाई सुखी बनाउने, सुखी नबनाऊ जनताको जीवनलाई खुसी बनाउने हिसाबले हामी विकासको प्रक्रियामा प्रयत्न गरिरहेका छौँ। यद्यपि यो प्रयत्न फेरि पनि जनताले अनुभूत गर्ने गरी परिणाम देखा पर्न सकिरहेको छैन। म फेरि पनि भन्न चाहन्छु, हामीले सुखी जीवन र सभ्य समाज निर्माण गर्ने गरी दुनियाँको मानचित्रमा गरिब नेपालीको देश होइन, दुनियाँको मानचित्रमा खान नपाएका नेपालीको देश होइन, दुनियाँको मानचित्रमा बेरोजगार नेपालीको देश होइन, दुनियाँको मानचित्रमा सामाजिक विभेद, वर्गीय विभेद सहितको नेपाल होइन, सामाजिक न्याय सहित समतामूलक नेपाल निर्माण गर्ने गरी कम्तीमा नेपाललाई आर्थिक हिसाबले, भौतिक पूर्वाधारको हिसाबले एउटा आधुनिक र विकसित देशको दर्जामा लाने गरी हामीले केही वर्षमा लैजान्छौँ भनेर म दावा गर्दिनँ। लाने गरी त्यो दिशामा हामीले अगाडि बढाउनु जरुरी छ। कम्तीमा त्यो दिशामा हिँडाउन जरुरी छ। त्यो दिशामा हिँडाउनको लागि हामीले प्रयत्न गर्छौँ। यसको लागि 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, तर त्यो दिशामा हामी प्रभावकारी ढङ्गले हिँड्न सक्यौँ कि सकेनौँ, त्यो दिशामा इमान्दारपूर्ण प्रयत्न गर्यौँ कि गरेनौँ, सकारात्मक पहल भयो कि भएन भनेर जनताले महसुस गर्दा सरकार ठिक ढङ्गले अगाडि बढेको छ, देश ठिक ढङ्गले अगाडि बढेको छ, हाम्रो यात्रा सही ढङ्गले अगाडि बढेको छ, परिणाम आउँछ भनेर आशा जगाउने गरी हाम्रा प्रयत्नहरू केन्द्रित हुनेछन्। व्यक्तिगत हिसाबले म पनि यो प्रयत्नमा आफ्नो जीवनलाई केन्द्रित गर्नेछु। ठिक छ माननीयजी, जस्तै तपाईँसँग विभिन्न पक्षहरू छोएर यो करिब 1 घण्टाको कुराकानी 7 समुद्र पारबाट जोडिएर कुराकानी गर्न पाउँदा निकै खुसी लागेको छ। यतिखेर सिङ्गो मानव जाति नै यो कोरोनाको महामारीसँग लडिरहेको छ। थाहा छैन मानव जातिलाई यो कोरोनाले कस्तो अवस्थामा लैजाने हो र नेपालमा पनि यसको महामारी निकै बढिरहेको छ। त्यसले गर्दा तपाईँ एउटा जिम्मेवार नेता हुनुहुन्छ, सांसदजी हुनुहुन्छ, तपाईँहरूले भनेको पार्टीमा जिम्मेवार ठाउँमा हुनुहुन्छ, तपाईँहरूले भनेको सुन्ने अवस्था छ। त्यसले गर्दा यो कोरोना महामारी नियन्त्रण गर्नको लागि यहाँहरूको पहल कदमी होस्। त्यसै गरी यो महामारी पश्चात फर्कने युवाहरूलाई पनि नेपालमै रोजगार भएर सुन्दर भविष्य देख्न पाइयोस्। धेरै धेरै धन्यवाद छ यहाँलाई। सुरेशजी, लामो समयपछि तपाईँसँग यसरी भेट हुन पायो, यसरी कुराकानी गर्न पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ मार्फत सबै साथीहरूलाई, विभिन्न देशमा बसिरहनुभएका, नेपाललाई माया गरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बाहिर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको सहयोग सुझावलाई जहिलेसुकै हामीले आत्मसात गर्नेछौँ। तपाईँहरूको सहयोग मार्फत हामी अगाडि बढ्नको लागि प्रयत्न गर्नेछौँ। अहिले तपाईँसँग कुरो गरिरहँदा मलाई निर्वाचित गर्ने निर्वाचन क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू, त्यो बस्तीलाई मैले सम्झिरहेको छु। अझ यतिसम्म कि
तपाईँको घरलाई पनि मैले सम्झिरहेको छु, त्यहाँ बसेको, खाना खाएको, अनि त्यसपछि दुःख सुखका कुरा गरेका दिनहरूलाई मैले सम्झिरहेको छु। तपाईँसँग कुराकानी गर्दा बाल्यकालको याद पनि आउँछ मलाई पनि। ती सम्झिरहेको छु। नेपालका ती गाउँहरू जहाँ जनताहरू गरिबीसँग पैठी जोरी खेल्दै आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ, ती गरिब बस्तीहरूलाई सम्झिरहेको छु। म एउटा सामाजिक कार्यकर्ताको हैसियतले, राजनीतिक कार्यकर्ताको हैसियतले कसरी आम दाजुभाइ दिदीबहिनीहरूको त्यो दुःखको जिन्दगीलाई बदल्न सकिन्छ, परिणाम कति ल्याउन सकिन्छ, म अहिले यकिनका साथ भन्न सक्दिनँ, तर कम्तीमा इमानका साथ म जति सक्ने छु, इमानका साथ म प्रयत्न गर्नेछु। निरन्तर इमानदारीपूर्वक मेरो प्रयत्न जारी रहनेछ। थ्याङ्क यू सो मच। तपाईँलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण आदरणीय दर्शकहरू, रमाइलो एचडी टेलिभिजन र संसारभरबाट हाम्रो अनलाइनबाट हेर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै यहाँहरू सबैबाट बिदा चाहन्छु। नमस्कार। धन्यवाद सुरेशजी, धन्यवाद।